अनि त्यो बाटोको कुरा पनि ठ्याक्क अघि निकालिहाल्नु भयो होइन के छ त बाटोको हालत बाटो उस्तै छ भनौँ न अस्ति त अझ मान्छे जस्तै नयाँ मेयर हो नयाँ उहाँले त अब के रोड एम्बुलेन्स जस्तो कन्सेप्ट पनि ल्याउनु भएको थियो होइन त्यहाँ लगभग 2 हप्ता जति चाहिँ त्यो धाराको पानीको पाइप चाहिँ माथि आकाशतिर फर्किरहेको थियो कि पानी बाटोभरि छ त्यति त मान्छेको कमन सेन्स छ न त्यहाँ पानीको ट्याङ्कर छिर्छ न अब त्यो जारै बोकेर जानलाई पनि मान्छेलाई अप्ठ्यारो छ त्यो बाटोमा अनि त्यो धारा पनि नजोडिदिएपछि त त्यो मान्छेले कसरी पानी खायो होला भन्ने कुरा त एउटा कमन सेन्स पनि विचार गरिदिनु पर्ने थियो पछि चाहिँ त्यहाँ समुदायले पनि विरोध गरेपछि अहिले चाहिँ त्यो पानीको धारासम्म चाहिँ जोडिदिएको छ अझै पनि अब त्यो बाटोमा न एम्बुलेन्स छिर्छ न ठुलो गाडी छिर्छ त्यो त ढल राख्नलाई बाटो साँघुरो छ ठिक छ बाटो अब्स्ट्रक्ट हुन्छ तर राखिसकेपछि त्यसलाई चाहिँ एटलिस्ट मिनिमम स्ट्यान्डर्डको त बनाइदिनु पर्छ नि त्यो पनि छैन अनि इट सिम्स द्याट नो बडी इज टेकिङ केयर अफ द्याट रोड कि त्यो यतिकै बेवारिसै छ बाटो त धरापै छ नि अस्ति म 2 हप्ता अगाडि त हो क्या हजुरको अफिस आउँदाखेरि पनि म त्यो बल्ल छिराएको त्यहाँनिर काम भइरहेको अहिले पनि बिचरा बच्चाहरू स्कुल जानलाई त्यही बाटोमा गन्छ कसैको मोबाइल झरेर आउँछ कसैको बच्चाहरू स्कुल जान लागेको बच्चाहरू लडेर फेरि हिलो पुस्नलाई घर फर्किरहेको हुन्छ होइन सो त्यति चाहिँ अलिकति हामीले एउटा सेन्स राख्नुपर्छ हाम्रो नेताहरूले अब हामीले भन्दा पनि नेताहरूले राख्नुपर्छ जस्तो लाग्छ तर स्टिल इट्स सेम यो केसमा आफै लयर हुँदाखेरि पनि सफर गर्नु परिरहेछ यसको रेजोल्युसन्सहरू खास केही छ त दाइ हामीले चाहिँ समयमा काम हुँदैन भने त्यसरी जाउँ न हजुर होइन त्यहाँ मल्टिपल अरू फ्याक्टर्सहरू त आउँछ त्योसँग किनकि त्यहाँबाट त लसुटहरू हजारवटा जन्मिन सक्छ मान्छे कोही खस्ला कोही लड्ला कसैले टाइममा एम्बुलेन्समा चढ्न नपाउला होइन हजुर त्यो मात्रै फोकस नगरेर मैले चाहिँ छिटो काम गराउनको लागि लिगल केही हामीले गर्न मिल्छ काम त्यस्तो केसमा त्यस्तो सबै कुरा फेरि गएर लमा गएर फेरि जुडिसियरीमा ठोक्यो भने त्यसले अरू इम्प्लिकेसनहरू ल्याउँछ नि त जस्तै मैले मेरो बाटोको लागि मुद्दा लिएर अदालत गएँ भने फेरि त्यहाँनिर जो न्यायको पर्खाइमा बसिरहेको थियो उनीहरूलाई त त्यसले गर्दाखेरि अझै ढिलो हुनसक्छ होइन त्यही भएर म चाहिँ यो सबै कुरा कोर्टमा जानुपर्छ सबै कुरा लिगल रेमेडी हुनुपर्छ लिगल्ली नै जानुपर्छ भन्नेतर्फ म त्यसलाई एडभोकेसी गर्दिनँ त्यो चाहिँ हामीले सेन्सिटाइज गर्नु पऱ्यो कि त गएर उहाँहरूलाई सेन्सिटाइज गर्नु पऱ्यो इस्यु यस्तो गम्भीर छ तपाईँहरूले किन लाइटली लिइरहेको भनेर सेन्सिटाइज गर्नु पऱ्यो कि त एज वी आर डुइङ वी सुड इग्नोर इट होइन कि त हामीले वर्षौँदेखि नेपाली भएर गरिरहेको एउटा सङ्घर्ष छ नि त्यो सङ्घर्षलाई कन्टिन्यू गर्नु पऱ्यो पहिला पनि सङ्घर्ष गरेको थियो आज बिहान पनि सङ्घर्ष गरेँ अब 2 हप्ता 5 हप्ता 5 महिना सङ्घर्ष गर्नुपर्छ भने पनि गर्नु पऱ्यो त्यो बाहेक अरू अप्सन कन्टिन्युज इट कन्टिन्युज एन्ड नो बडी इज गन अटर अ वर्ड होइन उहाँहरू छिमेकमा 2टा घरमा यस्तो गर्यो खै त ओडाले त अझै बनाएन भन्नुहुन्छ होइन तर 4 घर उतापट्टि गएको ओडामा गएर उहाँहरूले भन्न सक्नुहुन्न कि सो हामी आफू चाहिँ कुरा गर्न एकदमै त्यो खतरा लजिक लाउँछौँ तर जहाँ गएर कुरा राख्नुपर्ने हो त्यो राख्दैनौँ इभन आई एम डुइङ द सेम मैले अहिले यहाँनिर चाहिँ भनिरहेको छु ट्विटरमा पनि म भनिरहन्छु होइन तर त्यहाँ गएर वडा अध्यक्षलाई म तपाईँको वडा अन्तर्गतको व्यवसाय गरिरहेको व्यक्ति हुँ मेरो व्यवसाय चाहिँ तपाईँको कामको ढिलाइले गर्दाखेरि मेरो व्यवसायमा चाहिँ चौपट भयो लौ न केही गरिदिनु पऱ्यो भनेर मैले त भन्न गएको छैन सो मैले जे गरिरहेको छु एन्टायर नेपालीले त्यही गरिरहेको छौँ हामी अरू सबैतिर बोल्न सक्छौँ अरू सबैतिर आफ्नो गुनासो राख्न सक्छौँ तर जहाँ राख्नुपर्ने हो त्यहाँ चाहिँ राख्न सक्दैनौँ द्याट्स अ प्रब्लम दाइको अफिसको वडा र मेरो अफिसको वडा एउटै हो वडा नम्बर 29 हो हाम्रो वडाध्यक्ष सरले पनि हेरिराख्नु भयो होला सुनिराख्नु भयो होला भन्ने हजुर एक्सपेक्ट गर्छु